मेसेजलाई अझै मजबुत बनाउनु भन्नु त बेरचे चाप्लुसतिर ध्यान दिएर अझै कुरा बङ्ग्याएर जनतालाई मिसलिड गर्ने काम भयो गरिरहेको छ। अनि योभन्दा ठुलो दुर्भाग्य हाम्रो ठाउँको निम्ति हाम्रो जातिको निम्ति केही पनि हुन सक्दैन जस्तो लाग्छ। विगत दुई दिन अगाडि हामीले एउटा पोस्टरिङको कार्यक्रम मार्फत राज्य सरकारलाई अनि राज्य सरकारको मुखिया सुश्री ममता ब्यानर्जी ज्यूलाई एउटा सन्देश दिन चाहेका थियौँ। जुन सन्देश हामीले स्पष्ट रूपमा राखेको थियौँ त्यो के थियो भने मालदाको जुन चाहिँ प्रशासनिक बैठक थियो त्यस बैठकमा उहाँले घोषणा गरे अनुरूप पश्चिम बङ्गाल राज्यमा बङ्गाली भाषाको अनिवार्यता अनि बङ्गाली भाषालाई जुन चाहिँ प्राथमिकता दिने सरकारी जागिरमा यो प्रकारको उहाँको घोषणा थियो। त्यो घोषणा कहीँ न कहीँ एउटा उत्तर बङ्गालमा रहने विभिन्न अल्पसङ्ख्यक भाषीहरूमाथि एउटा कुठाराघात हो भन्ने हामीले बुझ्यौँ। अनि त्यो अल्पसङ्ख्यकहरूमा दुर्भाग्यवश हामी गोर्खा पनि पर्छौँ अनि गोर्खा हितमा अनि हाम्रो सम्प्रदायको हितमा हामीले यो पोस्टरिङ कार्यक्रम गरेको थियौँ। तर दुर्भाग्यवश त्यो पोस्टर अहिले हामी देख्दैनौँ, च्यातिएको छ। अनि यो च्यात्नु भनेको चाहिँ यो च्यातिनु भनेको चाहिँ गोर्खाको भविष्य च्यातिनु हो। यो च्यातिनु भनेको चाहिँ गोर्खाको भाषा अनि भाषामाथिको एउटा जुन चाहिँ भाषाको भविष्य छ त्यो भविष्य च्यातिने हो। अनि जुन सम्प्रदायको भाषा सुरक्षित हुँदैन भविष्यमा त्यो सम्प्रदाय नै असुरक्षित बन्दै जान्छ हामीले देखेका छौँ, विगतको इतिहासले नै त्यो बताउँछ। अनि सोही सम्बन्धमा हामीले पोस्टरिङ कार्यक्रम गरेर विभिन्न मिडिया मार्फत हामीले प्रेस गिल्डमा गएर पनि हाम्रो विचारहरू अगाडि राखेका थियौँ। हाम्रो लोकतान्त्रिक विचार गणतान्त्रिक अधिकारको प्रयोग गरेर नै हामीले यो आवाज उठाएका थियौँ। यो पोस्टरमा न त कुनै हिंसात्मक टिका टिप्पणी थियो होइन, हामीले सैद्धान्तिक दृष्टिको आधारमा नै हामीले यो प्रश्नहरू खडा गरेका थियौँ। तर दुर्भाग्यवश आज पोस्टर च्यातिएको देखियो अनि योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुन सक्दैन जस्तो लाग्छ। देन यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य हो। अनि जहाँसम्म अब यो कार्यक्रमको यो पोस्टरको महत्त्वको विषयमा हामीले भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो लोकतान्त्रिक अधिकार हो नि। मैले भन्दिनँ नि उहाँ हाम्रो पनि मुख्यमन्त्री हो अनि हाम्रो मुख्यमन्त्रीले हाम्रो अधिकारमा कतै न कतै अब जानेर होस् अन्जानमा होस् मुख्यमन्त्रीले त्यस्तो प्रकारको कुनै टिका टिप्पणी गर्छ अथवा घोषणा गर्छ भने हामीले उहाँ समक्ष आवाज पुर्याउनु जरुरी छ। चाप्लुसी गरेर हुँदैन नि, हामीले सही ढङ्गमा हाम्रो समस्या हाम्रो चाहना आकाङ्क्षा उहाँहरूको अगाडि राख्नै पर्छ। चाहे त्यो पोस्टरको माध्यमबाट होस् चाहे मिडियाको माध्यमबाट होस् प्रेस रिलिजको माध्यमबाट होस् हामीले पुर्याउनै पर्छ। अनि हामीले ठिक त्यही काम गरेका थियौँ तर दुर्भाग्यवश त्यो पोस्टर च्यातिएको छ। हाम्रो आवाजले च्यात्ने काम भएको छ। यो च्यात्नु भनेको चाहिँ हाम्रो भविष्य च्यातिनु हो अनि योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन जस्तो लाग्छ। हाम्रो केन्द्रीय समितिको एउटा बैठक थियो, त्यस बैठकमा हामीले यो अघिल्लो हप्तादेखि अब आउने हप्तादेखि जनचेतनाकै कार्यक्रम जुन चाहिँ हाम्रो पूर्व घोषित कार्यक्रम थियो त्यसलाई फेरि अझै बलियो प्रकारले गाउँ गाउँमा गएर हाम्रो जुन चाहिँ गोर्खालीको अहिलेको राजनीतिक परिप्रेक्ष्यमा अनि हाम्रो जुन चाहिँ दीर्घकालीन माग छ अलग राज्यको त्यो विषयमा अनि अहिलेको स्थिति कस्तो छ त्यो स्थितिमा कस्तो प्रकारको राजनीतिक चेतनाको खाँचो छ समाजलाई त्यो चेतना बाँड्दै बाँड्दै हामी हरेक गाउँ हरेक टोलमा पुग्ने हामीले कार्यक्रम बनाएको छौँ। अनि अघिल्लो अघि आउने हप्तादेखि नै हामी लगभग त्यो कार्यक्रमलाई अनुसरण गर्ने स्थितिमा छौँ। आज त्यही घोषणा भएको छ, आज त्यही हामीले निर्णय लिएको छौँ। त्यहाँको कमिटी धरी बनाए तथाकथितहरूले त्यति बेला त नोटिफिकेसन पर्खेन। आज भाषामाथि यस्तो प्रकारको टिका टिप्पणी हुँदाखेरि चाहिँ किन नोटिफिकेसन पर्खिने? अनि यो एकदम इलोजिकल अनि यही चिजहरूले चाहिँ बुझाउँछ नेताहरू पाहाडमा कुन स्तरको छ भनेर। त्यही मुख्यमन्त्रीले त्यही कुरा उठाउँदा नोटिफिकेसन चाहिएन किन उनीहरूको पक्षमा थियो, उनीहरूको इच्छा अनुरूप थियो। अब त्यही मुख्यमन्त्री त्यस्तै प्रकारको एउटा बैठकमा एडमिनिस्ट्रेटिभ बैठकमा बसेर एउटा अलग कुरा विषय उठाउँछ जुन विषयमा उनीहरूले आवाजै उठाउन सक्दैन त्यो विषयमा चाहिँ नोटिफिकेसन पर्खिने? यो त बहानाबाजी मात्रै हो नि। म ठिक ठाउँमा छुइनँ यो मुद्दा उठाउनु निम्ति, म जातिक सुरक्षा गर्ने ठाउँमा अहिले छुइनँ, म चाप्लुस गर्ने ठाउँमा छु त्यसै कारणले म सक्दिनँ भनेको बराबर मात्रै हो। यो त अरू केही पनि होइन जस्तो लाग्छ। अनि योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। अनि जहाँसम्म हामीलाई लाग्छ अर्को कुरो, यहाँ त धेरै ठुल्ठुलो नेताहरू छ नि पाहाडमा, त अजित डोभलले चिठी लेख्ने नेताहरू, अजित डोभलले फोन गरेर यो गर भन्ने नेताहरू छ।
कि अहिले अजित डोभाल उनीहरूले फोन गरेर भन्न सक्छ यहाँनिर भाषिक अल्पसंख्यकमाथि अत्याचार हुँदैछ भनेर। अजित डोभाललाई त्यो नेताहरू जसलाई 2017 आन्दोलनमा फोन आएको थियो अजित डोभालको पक्षबाट, अनि अजित डोभालले उहाँहरूलाई यो त सेन्सिटिभ जोन हो, अशान्ति भयो, तिमीले चिठी लेख भनेको थियो, अहिले त्यही नेताले अजित डोभाललाई फोन गरेर हामीलाई यहाँनिर के अरे आर्थिक शोषण गरेर राखेको छ, हाम्रो लोकतान्त्रिक अधिकार हनन भएर राखिएको छ, हामी राजनीतिक दृष्टिकोणले शोषित छौँ, हामी सामाजिक दृष्टिकोणले शोषित छौँ भनेर के भन्नु सक्छ? अनि यो सेन्सिटिभ जोनमा, यो सुरक्षासँग सम्बन्धित, भारतको सुरक्षासँग सम्बन्धित क्षेत्रमा हामीमाथि अत्याचार हुँदैछ, यस्तो हुनु हुँदैन भनेर चिठी लेख्न सक्छ ती नेताहरूले? सक्दैन नि त। अनि किन चाहिँ यी नेताहरूले बारम्बार बाहनाबाजी गरेर हाम्रो के भन्छ एउटा जनआकाङ्क्षाको पक्षमा हुँदै गरेको बनिँदै गरेको राजनीतिक परिवेशलाई चाहिँ धमिलाउने कोसिस गर्छ त? यही भन्न चाहन्छौँ हामी, यो सुरक्षा भारतको नेसनल सेक्युरिटीसँग रिलेटेड जुन चाहिँ जग्गा छ, चिकन नेक भन्छ, यो जग्गालाई यसरी राख्ने हो त भारतले? अब पश्चिम बङ्गाल सरकारले यो क्षेत्रलाई यसरी कमजोर बनाएर राख्ने हो त? कयौँ सालदेखिको बुनियादी खाँचोहरू पुरा गर्ने जुन चाहिँ संस्था छ, पञ्चायती व्यवस्था, त्यसको चुनाव भएको छैन, स्थानीय व्यवस्था छ त्यसमा पनि चुनाव भएको छैन, विभिन्न एकाइहरू छ होइन, के अरे विकासको एकाइहरू छ, म्युनिसिपालिटीदेखिको सबै फ्यातुलो भएर बसिरहेछ, दुर्बल भएर बसिरहेको छ। यस्तो परिस्थिति बनाएर राख्ने त यस्तो के अरे संवेदनशील ठाउँलाई? यो नबुझेको कुरा हो नि। यो प्रश्न हरेक जनताले गर्नुपर्छ, अजित डोभाल जस्तो, अनि रक्षा मन्त्रीदेखिको लिएर भारतको गृहमन्त्री, सबैले प्रश्न गर्नुपर्छ। अनि बङ्गालको पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता बेनर्जीले पनि यसको निम्ति आफ्नो उत्तरदायित्व वहन गर्न सक्नुपर्छ। त्यही प्रश्न त हामीले गरेको त, यो सेन्सिटिभ ठाउँमै यसो गर्नु हुँदैन, अल्पसङ्ख्यकमाथि अत्याचार हुनु हुँदैन भन्ने त प्रश्न थियो। त्यसलाई अझै मजबुत बनाउनु भन्दा बेर चाहिँ चाप्लुसतिर ध्यान दिएर अझै कुरा बङ्ग्याएर जनतालाई मिसलिड गर्ने काम गरिरहेको छ। अनि योभन्दा ठुलो दुर्भाग्य हाम्रो ठाउँको निम्ति, हाम्रो जातिको निम्ति केही पनि हुन सक्दैन जस्तो लाग्छ।